राज्य सत्ता में इन चिकन चिल्ली हुसी खा बसिशन मोरा को घोर भर्सना कर पुष्पकमल दालजी जनयुद्ध कालदि विदेशी भूमि में बसर विदेशी खुफिया एजेंसी हथियार पैसा लीएर नेपाली जनता रुई रुई ठोके अभी आर चाहिए अब यह 32 सीट होता खरी 243 सीट का सांसद बाहर राखे विदेशी को आशीर्वाद में टिकी रहूँखि यो अब कति बेला विदेशी काँध छोड़्छन् र हाम्रा नेताहरुले पनि कति बेला विदेशी को इशारा में हात झिक्छन् भन्ने कुरासँग यो सरकार को आयु निर्धारण हुन्छ हाम्रो हातमा छैन यो सरकार ढल्नु पर्छ भन्ने चाहिँ आज तपाई प्रश्न उठाउनुहुन्छ अहिले यो सरकार को त कामै छैन नि माओवादीहरु जंगलबाट आउनुभयो धेरै वर्ष भएको छैन गिरजाउले हाँस्य मात्र ल्याएर मै हो त्यो वार्ता गर्ने मान्छे प्रचण्ड जिल्ला पहिलो पल्ट गिरजाउसँग हेलो भनेर फोनमा कुरा गर्दा त्यो मोबाइल नम्बर बिर्सिनु होला मलाई याद छ अहिले नम्बर भन्दिनुस् न त्यो हैन सुन्नुस् न म भन्दिन्छु है अब त्यो चाहिँ मलाई अहिलेसम्म याद छ अब एक एकवटा फण्डा निकालेको छ एउटा हप्ता एउटा फण्डा निकालेको छ अर्को हप्ता अर्को फण्डा निकालेको छ अब गृहमन्त्रीलाई गृहमन्त्रीको रूपमा टिक्नु छ उहाँहरूको पार्टीभित्र आफ्नो आन्तरिक द्वन्द्व छ अन्य पार्टीहरूमा पनि छ तर अब यो सरकार कसरी टिकाउने 32 सिटेले भनेर नयाँ नयाँ फण्डा झिकेर उहाँहरू सरकार कसरी टिकाउने मात्रै हुनुहुन्छ देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउने होइन अब दूरदराजमा बसेका गरिब नेपाली जनताहरू बच्चाहरू छोराछोरीहरू हाम्रा छोराछोरीहरूलाई होइन राम्रो विषय पढ्ने इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने अब उपचार नपाएर हुन्छ नि घरमै थलिएर मर्न विवश मान्छेहरूका पक्षमा स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य बिमा कार्यक्रमलाई अझ मजबुत र बलियो कसरी बनाउने भन्ने बारेमा सरकार चिन्तित देखिँदैन तपाईँको पार्टी यो गठबन्धन सत्ता गठबन्धनकै सबैभन्दा ठुलो पार्टी भएर पनि आज त्यही नालायकीपन बोकेर बसिरहेको छ फेरि तर यो चाहिँ के हुन्छ भने एक्जिक्युटिभ प्राइम मिनिस्टरसिपमा चाहिँ प्रधानमन्त्री अल इन अल हो यसमा मन्त्रीहरू पनि बिचरा बबुर हो मन्त्रीहरूको धेरै ठुलो रोल हुँदैन प्रधानमन्त्रीले चाहिँ ओभरुल गर्ने सिस्टम हुन्छ क्याबिनेट भनेको सिङ्गल प्रधानमन्त्री पनि आफूमा क्याबिनेट हुन्छ त्यस कारणले अहिलेको प्रधानमन्त्री को यो कालखण्ड यो चाहिँ देश र नेपाली जनताका निम्ति यो चाहिँ अभाव सिद्ध भयो यो सरकारले जे गर्नुपर्थ्यो त्यो गर्न नसक्दाखेरि काङ्ग्रेसको त्यो दोष कति पर्छ काङ्ग्रेसको भागमा आज होइन काङ्ग्रेसको भागमा दोष पर्छ हाम्रो भागमा 30% पर्छ 30% दोष तपाईँहरू बोक्न तयार हुनुहुन्छ तपाईँहरूको तपाईँको पार्टीभित्रै मन्त्रीहरू जसरी बदनाम भइरहेका छन् आज पार्टी बोल्दैन फेरि चुप छ तपाईँको पार्टी होइन समय आउँछ बोल्छ नबोलेर हुँदैन अब हरेक विषयवस्तुको चाहिँ भोलि एउटा समयले त्यसलाई चाहिँ निर्कुल होइन जे चिजहरू जे चार्जहरू आइरहेको छ त्यो निर्कुल गर्छ अब अहिले नै प्रिमेच्योर स्थितिमै हामीले बोल्ने भन्ने हुँदैन मानिज्यू 21 दिन हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन् किसानहरूले दुधको पैसा नपाएर आन्दोलन गर्दैछन् तपाईँहरूलाई बोल्ने समय चाहिँ कहिले आउँछ त अब 21 दिन हिँडेर पैदल हिँडेर आइसक्दा पनि तपाईँहरू बोल्नुहुन्न भने कहिले आउँछ त्यो समय होइन सदनमा हामीले त बोलिरहेको छौँ नि यहाँ समस्या के छ भने तपाईँहरूलाई सुरुदेखि मैले भनेको छु सचेतकले टाइम नदिकन बोल्न पाइँदैन बल्ल बल्ल अहिले 4-5 महिना पछाडि मैले हिजो झगडा गरेर आफ्नो समय लिएको त्यो पनि 7 मिनट पनि रोएर लिएको अब समय पाएको बेला हामीले भित्र बोलेको छ नपाउँदा तपाईँहरूसँग आएर बोलेको छ अब त्यो मात्रै होइन यहाँ त विषय के छ भन्नुहुन्छ भने 6% 7% ब्याजमा जनताले चलाइराखेको पैसा यो गठबन्धनको सरकार आएपछि 15% 14% 18%सम्म गयो अहिले पनि 13-14% छ कृषि विकास ब्याङ्क चाहिँ नेपाल सरकारको अधीनमा रहेको ब्याङ्क हो कृषि विकास ब्याङ्कले 5% ब्याजमा दिएका पैसा आज जनता किसानका 13% ब्याज पुर्यायो यो संसारमा हामीले नबुझेको कुरा के हो भने इन्फ्लेसन जति इन्फ्लेसन हुन्छ नि महँगी जति हो नि त्योभन्दा बढी ब्याज दर बढ्नै सक्दैन यो त 250% 300% चाहिँ ब्याज बढाएर यो चाहिँ राज्य सत्तामा चाहिँ यिनीहरू चाहिँ चिकन चिल्ली र हुसी खाएर बसिरहेका छन् म यो कुराको घोर भर्सना गर्छु अब गठबन्धन सरकार परिवर्तन हुन्छ राष्ट्रिय सभा अध्यक्षको जुन विषय जति पेचिलो भनिरहेको छ यो सङ्केत के पाउनु भएको छ तपाईँले यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आडमा बनेको यो अहिलेको प्रधानमन्त्री हो उहाँ चाहिँ पुष्पकमल दालजी जनयुद्ध कालदेखि विदेशी भूमिमा बसेर विदेशी खुफिया एजेन्सीहरूबाट हतियार र पैसा लिएर नेपाली जनतालाई रुई रुई ठोकेर अनि आएर चाहिँ अहिले चाहिँ अब यो 32 सिट हुँदाखेरि पनि 243 सिटका सांसदहरूलाई बाहिर राखेर विदेशीहरूको आशीर्वादमा टिकिरहनु भएको हुँदाखेरि यो अब कति बेला विदेशीले काँध छोड्छन् र हाम्रा नेताहरूले पनि कति बेला विदेशीको इसारामा हात झिक्छन् भन्ने कुरासँग यो सरकारको आयु निर्धारण हुन्छ हाम्रो हातमा छैन मान्य सुनिल शर्मा यसरी आज पार्टीभित्रैको प्रतिपक्ष भनेर आवाज उठाइरहनु भएको छ तपाईँको सभापति चुइक्क बोल्नुहुन्न होइन पक्ष प्रतिपक्षको कुरा होइन म भगवान् श्रीकृष्णजीलाई मान्छु मलाई थाहा छ म एक दिन मरेर जाने मेरो जिन्दगी हो र मैले जति सक्छु यो मेरो कार्यकाल 4 वर्ष अब बाँकी छ लगभग यसमा नेपाली जनताका पक्षमा दूरदराजमा भएका जनताका पक्षमा
मैले सकेको गर्छु, बोल्छु, आफ्ना कुराहरू राख्छु, म पक्ष र प्रतिपक्ष बुझ्दिनँ, सत्य र न्यायको पक्षमा उभिन्छु। यो सरकार ढल्नुपर्छ भन्ने चाहिँ आज तपाईँ पस्ट्याउनुहुन्छ? अहिले यो सरकारको त कामै छैन नि, यो त तुरुन्तै स्टेप डाउन गराउनुपर्छ। नेताले किन नगरे हो अब त्यो भन्न, मैले भनिहालेँ नि तपाईँलाई, विदेशीहरूले टिकाइदिएको छ, यही हो, अरू केही छैन। मानिज्यू, हिजो मात्रै सत्तापक्षकै सांसद बोल्दा बोल्दै नियम आपत्ति जनाएर तपाईँ बोल्नु भएको थियो, किन आफ्नै पक्षको मान्छेलाई पनि किन बोल्न नदिने? माओवादीहरू चाहिँ, माओवादीहरू जङ्गलबाट आउनुभयो, धेरै वर्ष भएको छैन, गिर्जाउले हास्य मात्रै ल्याएर, मै हो त्यो वार्ता गर्ने मान्छे, प्रचण्ड जिल्ला पहिलोपल्ट गिर्जाउसँग हेलो भनेर फोनमा कुरा गर्दा त्यो मोबाइल नम्बर बिर्सिनु होला, मलाई याद छ अहिले, नम्बर भनिदिनुहोस् न त्यो, होइन सुन्नुहोस् न, म भनिदिन्छु है, अब त्यो चाहिँ मलाई अहिलेसम्म याद छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरू चाहिँ डेमोक्रेट हुनै सक्नु भएको छैन, किनभने सदन भनेको प्रतिपक्षको भनिन्छ क्या, डेमोक्रेटिक सिस्टममा प्रतिपक्षलाई बोल्न नदिने होइन, सरकारमा पनि बस्न दिएको छैन, बस्न त पाएको हुँदैन नि त प्रतिपक्षले, अनि प्रतिपक्षहरूलाई पनि बोल्न नदिने, अनि सरकार आफू चलाउने, आफ्ना बारेमा बोल्ने बित्तिकै चाहिँ आफ्ना चाहिँ साइबर सेल अथवा यो हुन्छ नि आफ्नो सेनाहरू लगाएर, अहिले हतियारविहीन हुन् तर उनीहरूसँगै छ नि त सबै कुरा, होइन सत्ता सबै छ, अनि उनीहरूलाई लगाएर भित्र पनि प्रतिपक्षका आवाजहरू चाहिँ दबाउने र एउटा सोभरेन पार्लियामेन्टभित्र चाहिँ पार्लियामेन्टेरियनहरूलाई बोल्न नदिने, यो चाहिँ यो जुन चलन छ यो चाहिँ एकदमै यो डेमोक्रेटिक इथिक्सभित्र पर्दैन। त्यस कारणले गर्दाखेरि मैले सरकार पक्षको प्रचण्डजीको सचेतक हितराज पाण्डेजी बोलिरहँदाखेरि मैले उहाँलाई रोके, अब्जेक्सन गरे। यो तपाईँहरू चाहिँ 32 सिटले चाहिँ तपाईँहरूलाई यसरी घुमाइदिइराख्नु भएको छ नि, सडकदेखि सदनदेखि सबै ठाउँमा पनि घुमाइराख्नु भएको छ क्या, तपाईँहरू पनि यसरी घुमिराख्नु भएको छ कि चक्कर आएर एक दिन आफै ढल्ने अवस्थामा छ, कहिलेसम्म घुम्नुहुन्छ अब? यो चाहिँ हामी निरीह छौँ, हामी हाम्रो निरीहता हो, हामीले स्वीकार्नुपर्छ। हाम्रा नेताहरूले विदेशीहरूको जुन चाहिँ दबाब छ त्यसलाई चाहिँ जो बिपी कोइरालाले, गणेश मान्जीले अथवा कृष्णप्रसाद भट्टराईले जसरी चाहिँ त्यसलाई क्रस गर्न सक्नुहुन्थ्यो त्यो हैसियत आज राख्न छोड्नुभयो। त्यस कारणले यो हाम्रो दुर्दशा, यो बिपी गणेशमानको मात्रै नाम लिइराख्नुहुन्छ, तपाईँहरूले अब आफ्नो नाम आफूले अब अहिलेका युवा पुस्ताका नेताहरूको नाम लिएर पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ किन त? यो किन तपाईँहरू बिपी कोइराला पनि एक दिनमा बिपी कोइराला बन्नुभएको होइन, युगले समयले होइन धेरै अन्डर खाएर क्रान्तिमा इन्भल्भ भएर देश र जनताको पक्षमा लडेको कारणले बिपी हुनुभएको हो। हामी बिपीको विचार र बिपीको पथमा हिँडेका मान्छे हौँ, त्यस कारणले गर्दाखेरि समयले हामीलाई पनि ढिलो चाँडो त्यो ठाउँमा। तर आजको नेपाली काङ्ग्रेस नेतृत्वले यो निकम्बा सरकारलाई टोलरेट गरेर बसिरहने, अनि तपाईँहरू कति दिन बिपीको गणेशमानको नाम भित्र? हामी त गठबन्धन भत्काइदिनुपर्छ भनिरहेछौँ, हामी गठबन्धन भत्काइदिनुपर्छ भनिरहेछौँ, एक घन्टा बस्नु हुँदैन भन्ने चाहन्छ, त्यो त टाइम आउँछ। अहिले मेरो लाइनमा त गगनजीहरू सबै आइसक्नु भयो त, अहिले महासमितिमा चाहिँ अधिकांश मान्छेहरूको त्यही थिएन, फेरि गठबन्धन गर्नु हुँदैन, गठबन्धनमा बस्नु हुँदैन भन्ने नै छ नि। माओवादीसँग त हामीलाई फलिफाप भएन, किनभने हाम्रो त युद्धकालमा पनि सबभन्दा बढी मान्छेहरू हाम्रा मान्छेहरू मारिए, अहिले टिआरसी विधेयक त्यही हिसाबले पास गराउन खोजिँदैछ होइन, हाम्रा चाहिँ कयौँ चेलीहरू, नेपाली चेलीहरूको रित्तिएको सिन्दुर, कयौँ आमाहरूको चाहिँ तपाईँको चाहिँ जो खाली भएको काखलाई आज राजनीतिक लेनदेनका आधारमा मन्त्री हुनका निम्ति या प्रधानमन्त्री या उपप्रधानमन्त्री हुनका निम्ति सौदाबाजी गर्न पाइँदैन भनेर त हामीले पटक पटक भनेको छौँ, र यो हामी यो कुरा राखिरहन्छौँ जनताको बिचमा। मान्छे यो अघि तपाईँले नम्बर भन्नुभएको थियो, त्यो नम्बर चाहिँ सार्वजनिक गरिदिनु पर्छ, सर्वसाधारण जनताले पनि उ गरिरहेको छ, त्यो याद छ भने ठ्याक्क गरिदिनुहोस् त, म चाइनिज भाषामा भनिदिन्छु तपाईँलाई, होइन यहाँ नम्बर थियो चाइनिसान लिङ लिउ च्यु सान पा च्यु च्यु आर, यही नम्बर थियो, यो उल्था गरिदिउँला, हस् धन्यवाद।